यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। कर्मचारीलाई उच्च मनोबलयुक्त र उत्प्रेरित राख्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाली जनताको चाहना र आवश्यकतालाई पूरा गर्ने गरी काम गर्न प्रधानमन्त्रीको कर्मचारीहरूलाई आग्रह। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सीट बाँडफाँडका लागि सत्ता गठबन्धनद्वारा गठित कार्यदल सीट बाँडफाँडमा सहमति नजिक। डेंगू नियन्त्रणमा प्रभावकारी कदम चाल्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई आग्रह। डेंगू परीक्षणको शुल्कमा 1 हप्ताभित्रै एकरूपता कायम गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी। र बेलायतको नयाँ प्रधानमन्त्रीमा लिज ट्रस नियुक्त। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। 5 दलीय सत्ता गठबन्धनको कार्यदलले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारीको लागि आफूलाई प्राप्त कार्यादेश आजसम्म टुंग्याउने भएको छ। कार्यदलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको थियो। बैठकले चुनावी तालमेल र सीट बाँडफाँडका सम्बन्धमा आफ्नो काम सकेसम्म आज नै टुंग्याउने गरी हिजोको बैठक सम्पन्न भएको कार्यदलका सचिव अधिवक्ता केशवराज जोशीले जानकारी दिनुभयो। सीट बाँडफाँडका सम्बन्धमा सहमति नजिक पुगेको र कार्यदलका तर्फबाट सकेसम्म छिट्टै शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाइने उहाँले जानकारी दिनुभयो। दलहरूलाई प्राप्त मत अनुसार र केही राजनैतिक विषयलाई समेत मध्यनजर गरी सबैलाई सम्मानजनक र न्याय हुने गरी सीट बाँडफाँडको खाका बनाइएको सचिव जोशीले बताउनुभयो। कार्यदलको बैठक आज साँझ 5 बजे पुनः बस्ने र आफ्नो जिम्मेवारी टुंग्याउने सहमति भएको जनाइएको छ। गठबन्धनमा आबद्ध दलहरूले आगामी आम निर्वाचनमा चुनावी तालमेलको खाका बनाउन कार्यदल गठन गरेका थिए। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला संयोजक रहनु भएको कार्यदलमा कांग्रेसबाट महामन्त्री गगन कुमार थापा र संचार तथा सूचना प्रविधि मन्त्री एवं पार्टीका नेता ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रबाट महासचिव देव गुरूङ र उपमहासचिव वर्षमान पुन हुनुहुन्छ। यसैगरी नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टी नेपालबाट नेताहरू रामसहाय प्रसाद यादव र रकम चेम्जोङ तथा राष्ट्रिय जनमोर्चाबाट नेताहरू हिमलाल पुरी र आनन्द शर्मा कार्यदल सदस्य हुनुहुन्छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैको अस्तित्व स्वीकार हुने गरी सीट बाँडफाँड हुने बताउनु भएको छ। हिजो धनगढ़ी विमानस्थलमा संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले गठबन्धनमा मागे अनुसार सीट भाग नपरे पनि सबैको अस्तित्व स्वीकार हुने गरी सीट बाँडफाँड हुने बताउनुभयो। सत्ता गठबन्धनले प्रभावकारी तालमेल गरेरै निर्वाचनमा जाने अध्यक्ष प्रचण्डको भनाई छ। प्रतिनिधि सभाको हिजोको बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 लाई बहुमतले पारित गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुभएको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 लाई बैठकले बहुमतले पारित गरेको हो। यसअघि त्यस विधेयकमाथि भएको छलफलमा सांसदहरूले निर्वाचनको प्रक्रिया शुरू भइसकेको भन्दै प्रतिनिधि सभाको कार्य अवधि थप्ने गरी विधेयक ल्याउन नहुने धारणा राख्नु भएको थियो। सांसदहरूले विधेयकमाथि एकल र संयुक्त गरी 11 वटा संशोधन प्रस्ताव राख्नु भएको थियो। बैठकमा कानून न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संविधानको व्यवस्था अनुसार नै प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालका सम्बन्धमा व्यवस्था गर्न खोजिएको बताउनुभयो। मन्त्री कोइरालाले कार्यकालका सम्बन्धमा अनावश्यक राजनीति गरिएको भन्दै कानूनी रिक्तता र अभाव परिपूर्ति गर्ने सोचका साथ प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको
तालाबन्द गर्न खोजिएको स्पष्ट पार्नुभयो। अवैध रूपमा आर्जित गरेको सम्पत्तिलाई कोही कसैले स्वीकार्न नसक्ने भए पनि अन्तर्राष्ट्रिय स्तरमा विकास भएका नयाँ कानूनलाई स्वीकार गरेर हाम्रोमा समसामयिक बनाएर जानुपर्नेमा कानून मन्त्री कोइरालाले जोड़ दिनुभयो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले किसानले समयमा मल तथा बिउ पाउन नसकेको हाल सञ्चालनमा रहेका नेपाल स्टक एक्सचेन्जलाई प्रभावकारी एवं सुदृढ़ गर्दै आधुनिकीकरण गर्नुपर्ने, राष्ट्रिय सहमति जुटाएर नागरिकता विधेयक पारित गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। यसै गरी सांसदहरूले भूकम्प प्रभावित नागरिकको आवास निर्माणको काम पूरा नभएकाले भूकम्पपछिको पुनर्निर्माण प्राधिकरणको कामलाई व्यवस्थित बनाउन र 40,000 भूकम्प प्रभावितको समस्याको समाधान गर्न माग पनि गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 र प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भनी प्रस्तुत गरिएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई पारित गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 र भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। कारागार विधेयक 2079 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै गृहमन्त्री खाँडले कारागारमा रहेका बन्दीको मानसिक अवस्थाको व्यवस्थापनमा सुधार गर्न सरकारले काम गर्ने बताउनुभयो। बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 लाई सर्वसम्मत रूपमा स्वीकार गरेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुँदै अर्थमन्त्री शर्माले गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको सहज पहुँचका लागि ल्याइएको स्वास्थ्य बीमालाई यो विधेयकले कुनै बाधा नगर्ने जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 26 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ आज 19औं निजामती सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 19औं निजामती सेवा दिवसको अवसरमा राष्ट्र सेवक सम्पूर्ण निजामती कर्मचारीमा बधाई तथा शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले निजामती कर्मचारीलाई समय सापेक्ष तलब भत्ता तथा वृत्ति विकास व्यवस्थापन गरी उच्च मनोबलयुक्त र उत्प्रेरित राख्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले मुलुकको स्थायी सरकारको रूपमा रहेको निजामती सेवाले आर्थिक सामाजिक विकास र नागरिकहरूलाई सार्वजनिक सेवा प्रवाहमा पुर्याउँदै आएको योगदान प्रशंसनीय रहेको सन्देशमा उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले जनताको चाहना र आवश्यकतालाई पूरा गर्ने गरी काम गर्न पनि आग्रह गर्नुभएको छ। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र? हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने। स्टार 1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकलाई अघि बढ़ाउने विषयमा दलहरूबीच सहमति भएको छ। कानून, न्याय तथा मानवाधिकार समितिको हिजोको बैठकमा संशोधन विधेयकलाई अघि बढ़ाउने निर्णय भएको सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। सरोकारवाला पक्ष र अन्य संघ संस्थाको राय, सुझाव, धारणा र परामर्श लिएर जतिसक्दो चाँडो विधेयकलाई टुंग्याउने विषयमा सहमति भएको उहाँले
जानकारी दिनुभयो। बैठकमा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङले संशोधन विधेयकलाई यथाशीघ्र छिटो टुंग्याउन आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं समिति सदस्य वर्षमान पुनले सबैको सहमति कायम गरी कसरी विधेयकलाई छिटो टुंग्याउन सकिन्छ भन्नेतर्फ गृह कार्य गरौं भन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले शिष्टाचार भेट गर्नु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा गत आइतबार नेपाल भ्रमणमा आउनुभएका सेनाध्यक्ष पाण्डेले हिजो प्रधानमन्त्री देउवासँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा शिष्टाचार भेटघाट गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। यसअघि उहाँले हिजो शिवपुरी स्थित सैनिक कमाण्ड तथा स्टाफ कलेजको भ्रमण गर्नुभई कलेजको वस्तुस्थिति लगायत विविध पक्षबारे जानकारी हासिल गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीले आयोगको वार्षिक प्रतिवेदन पेश गर्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित विशेष समारोहबीच राष्ट्रपति भण्डारी समक्ष भाषा आयोगका अध्यक्ष अवस्थीले आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्नु भएको हो। प्रतिवेदन पेश गर्नुहुँदै अध्यक्ष डाक्टर अवस्थीले आयोगले नेपाली भाषाका अतिरिक्त विभिन्न 11वटा अन्य भाषालाई प्रदेशगत रूपमा सरकारी कामकाजको भाषाको रूपमा सिफारिश गरेको बताउनुभयो। अध्यक्ष अवस्थीले भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि भाषिक सर्वेक्षण गर्नु आवश्यक रहेको उल्लेख गर्दै मातृभाषाको प्रयोग र विस्तारमा जोड़ दिनुपर्ने आयोगको सुझाव रहेको पनि बताउनुभयो। कार्यक्रममा राष्ट्रपति कार्यालयका सचिव यादव प्रसाद कोइरालाले भाषा संरक्षण एवं सम्वर्धनका लागि भाषा आयोगले खेलेको भूमिका सराहनीय रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी निर्वाचनमा सत्तारूढ़ गठबन्धनबीच सीट बाँडफाँड न्यायोचित र सम्मानजनक ढंगले हुने बताउनु भएको छ। नेपाल प्रेस युनियन केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूसँग मन्त्रालयमा हिजो भएको भेटमा मन्त्री कार्कीले न्यायोचित सम्मानजनक सीट बाँडफाँड चाँडै र व्यवस्थित रूपले हुने बताउनुभयो। मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढ़ाउन गठबन्धन जरूरी रहेको बताउँदै गठबन्धन दलहरूको सिद्धान्त फरक भए पनि मुलुकको स्वाधीनता, लोकतन्त्र र जनताको पक्षमा सबैको साझा धारणा रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई डेंगू नियन्त्रणमा प्रभावकारी कदम चाल्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै डेंगूको संक्रमण बढ़दै गएकाले नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न संघ, प्रदेश र स्थानीय तहलाई आग्रह गर्नु भएको हो। कोरोना महामारी कायमै रहेको अवस्थामा हाल देशव्यापी रूपमा फैलिँदै गइरहेको डेंगू रोगका कारण नागरिकको स्वास्थ्यमा पर्न गएको जोखिमको अवस्थाप्रति आयोगले ध्यानाकर्षण भएको जनाएको छ। डेंगू संक्रमणबाट नेपालमा यही भदौ महिनामा 1 जनाको ज्यान जानुका साथै पछिल्लो समय 5,000 बढ़ी व्यक्ति बिरामी परेको पाइएको आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू परीक्षणको शुल्कमा एकरूपता कायम गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा सरोकारवाला निकायबीच हिजो भएको बैठकमा निजी क्षेत्रका अस्पताल र सरोकारवालाको समेत सुझावका आधारमा एक साताभित्रै एकरूपता कायम गर्ने सहमति भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर ठाकुरले विभिन्न अस्पताल तथा प्रयोगशालाले मनपरी शुल्क लिने गरेको पाइएकाले 3 दिनदेखि एक साताभित्रमा डेंगूको शुल्क निर्धारण गरिने जानकारी दिनुभयो। बैठकमा डेंगूको परीक्षण शुल्क, डेंगू नियन्त्रणका लागि भइरहेका प्रयास, काठमाडौँ महानगर तथा अन्य पालिकाले गरिरहेका काम लगायतका विषयमा छलफल भएको थियो। पछिल्लो समय थप 300 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4,590 जनाको कोरोना परीक्षण गरिएको थियो। यस्तै हिजो कोरोना भाइरसको संक्रमणबाट कसैको पनि निधन भएको छैन। हिजै कोरोना भाइरस विरूद्धको खोप 3,59,065 जनाले लगाएका छन्। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सम्पूर्ण संरचना भत्काउने काम कसैले रोक्न नसक्ने भन्दै यसलाई निरन्तर अघि बढ़ाउने जनाएको छ। नक्सा पास नगरी निर्माण भएका र नक्सा पास अनुरूप निर्माण नगरिएका दुवै संरचना भत्काउने काम निरन्तर जारी राख्ने काठमाडौँ महानगरपालिका नगर
प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। लोपोन्मुख चेपाङ प्रजा समुदायले नयाँ वर्ष न्वागी मनाउँदैछन्। हरेक वर्ष मध्य भदौमा यो समुदायले पर्व मनाउने गर्दछन्। उनीहरूले यस पर्वलाई छोनाम पनि भन्ने गर्दछन्। यस वर्ष भदौ 22 अर्थात आज न्वागी पर्व मनाइँदैछ। संविधान सभा सदस्य तथा नेपाल चेपाङ संघका पूर्व केन्द्रीय सदस्य गोविन्द राम चेपाङले चेपाङको सामुदायिक सांस्कृतिक पर्व भएको बताउनु भएको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा चेपाङ जातिको संख्या 68,379 पुगेको छ। कैलालीका मुक्त कमलरीहरू आर्थिक अभावका कारण शिक्षा लिनबाट वञ्चित भएका छन्। सरकारले मुक्त कमलरी घोषणा गरे पनि कमजोर आर्थिक अवस्थाकै कारण विद्यालय जाने र पढ्ने इच्छा पूरा हुन नसकेको उनीहरूको गुनासो छ। कैलालीबाट संवाददाता ईश्वर साउदको यो रिपोर्ट। कैलालीका मुक्त कमलरीहरूले आर्थिक अभावका कारण आफूहरू शिक्षा लिनबाट वञ्चित भएको गुनासो गरेका छन्। शिवनगरकी आशा चौधरी पढ़ाई हम कह के ले गेल बस नहीं पढ़ाई कलर का शहर और घरे काम करो भाड़ा ढो लुगा उगा ढो दूं तो स्टे करत करत 2 वर्ष वहाँ बैठनु घरे फिर पढ़नु 1 वर्ष आके फिर नाइसे के लगने बुहाकुरा त फेगिनु काठमाडौँ घरे आर्थिक कमजोरी लेके। आशा चौधरी जस्तै ममता चौधरीको पनि विद्यालय गएर पढ्ने ठूलो इच्छा थियो। बच्चा पढ्न जान्थे तिनीहरूलाई देखेर म रुन्थे पहिला अनि मैले आफ्नो मालिकसँग मलाई पनि पढाइदिनु भनेर भने मालिकले के भने कि पढ्यो भने पैसा दिन्न रे कि त पढाइ छोड्नु पर्यो कि त पैसा लिनु पर्यो भनेर। सरकारले 2070 सालमा कमलरी मुक्तिको घोषणा गरे पनि आफूलाई गाँस बाँस र कपासको व्यवस्था नगर्दा समस्या भएको मुक्त कमलरीहरू बताउँछन्। घरको आर्थिक अवस्था कमजोर भएका कारण अधिकांश मुक्त कमलरीहरूले विद्यालयको मुखै देख्न पाएनन् भने जेनतेन गरी विद्यालयसम्म पुगेका पनि आफ्नो पढाइलाई अगाडि बढाउन निकै गाह्रो भइरहेको बताउँछन्। मनिषा चौधरी कुनै साथीले त पढाइ पनि छोडेका छन् निशुल्क शिक्षा नपाएर घरको अवस्था कमजोर भएको कारणले गर्दा म चाहिँ कहिलेकाहीँ छुट्टीको बेला मन्जुरी गएर पढिरहेको छु। मुक्त कमलरी विकास मञ्च कैलालीको तथ्याङ्क अनुसार कैलाली जिल्लामा अहिले 4074 जना मुक्त कमलरी छन्। उनीहरू मध्ये अहिलेसम्म 95 जना मात्र स्नातक तहमा पढिरहेका छन्। पढिरहेकालाई सरकारले छात्रवृत्ति र नपढेकालाई जीविकोपार्जन सम्बन्धी सिप दिनुपर्ने उनीहरूको माग छ। मुक्त कमलरी मंजू डगौरा पढ्नवाला लड़कन है सरकार मजा से हेर छात्रवृत्ति की व्यवस्था कर दे तो नाई पढ़ने वाला का कठिन विवाहित कमलरीन है जो सिर्फ मुला तालिम दे दे सरकार हेर दिले रह तो शायद कुछ बने सीख दे ना। कक्षा 12 सम्म पढ्ने मुक्त कमलरीलाई स्थानीय तहले सामान्य रूपमा छात्रवृत्ति दिने गरेको भए पनि उच्च शिक्षाका लागि भने दिने गरेको छैन। टिकापुर नगरपालिकाका शिक्षा अधिकृत नरेश अवस्थी 12 भन्दा माथिको क्याम्पस लेभलको लागि स्थानीय तहबाट छैन। अहिले चाहिँ त्यो काम खास प्रदेशमा तहत हुनाले प्रदेशले गर्नुपर्ने हो। तर उता सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले भने छात्रवृत्तिको विषयमा अहिले खासै व्यवस्था गर्न नसकिएको बताएको छ। यस विषयमा जुन तहको सरकारले मुक्त कमलरीलाई छात्रवृत्ति प्रदान गर्नुपर्ने हो ती तहको सरकारले छात्रवृत्ति प्रदान गरी उनीहरूको उच्च शिक्षा पढ्ने धोको पूरा गरोस्। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका नयाँ प्रधानमन्त्रीमा कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस नियुक्त हुनु भएको छ। उहाँ बेलायतको तेस्रो महिला प्रधानमन्त्री हुनुहुन्छ। यसअघि मार्गरेट थ्याचर र टेरिजा मे यूके को प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। नेत्री लिजलाई महारानी एलिजाबेथ द्वितीयले स्कटल्याण्ड स्थित बालमोरल कासलमा औपचारिक पद बहाली गराउनु भएको छ। बेलायतमा नयाँ प्रधानमन्त्रीको नियुक्ति समारोह पहिलो पटक देश बाहिर भएको हो। सत्तारूढ़ कन्जर्भेटिभ पार्टीले ट्रसलाई आफ्नो प्रमुख नेताका रूपमा चयन गरेको थियो। बेलायतका नयाँ प्रधानमन्त्री नियुक्त भएपछि लण्डन स्थित राजदरबारमा समारोह आयोजना गर्ने परम्परा भने यसपालिबाट रोकिएको छ। पूर्व प्रधानमन्त्री एवं कन्जर्भेटिभ पार्टीका पूर्व अध्यक्ष बोरिस जोन्सनले ट्रसलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अब आर्थिक समाचार। उद्योगी व्यवसायीहरूले देशमा लगानी मैत्री वातावरण बनाइदिन सरकारसँग अनुरोध गर्नु भएको छ। अर्थमन्त्री जनार्दन शर्मासँग मंगलबार अर्थ मन्त्रालयमा भएको निर्यात प्रवर्धन सम्बन्धमा व्यवसायी एवं सरोकार भएकाहरूसँगको छलफल कार्यक्रममा उद्योगी व्यवसायीहरूले सिमेन्ट, स्टील, जुत्ता, धागो, चिया लगायतका वस्तु निर्यात गरी लाभान्वित हुन सक्ने अवस्था भए पनि लगानी मैत्री वातावरणको अभावमा मुलुकले ठूलो लगानी गुमाउनु परेको धारणा व्यक्त गर्नुभयो। उद्योगी व्यवसायीहरूले जारी आर्थिक तथा मौद्रिक नीतिमा रहेका अस्पष्टता र एक आपसमा
राज्यका व्यवस्था, संघीय र प्रदेश सरकार तथा स्थानीय तहको कर नीति, घोषित अनुदान रकम समयमै प्राप्त नभइरहेको अवस्था, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनी व्यवस्था लगायतले कारोबार गर्न समस्या भएको गुनासो अर्थमन्त्री समक्ष गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायी सम्बद्ध संघ संस्थाले झेल्नु परेको समस्या समाधानका लागि आवश्यक कानूनी तथा नीतिगत व्यवस्था गरी व्यवसायीको पक्षमा काम गर्न कुनै कसर बाँकी नराख्ने दृढता व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले स्वदेशमै गुणस्तरीय वस्तु उत्पादन सहित आयात कम गरी निकासी वृद्धि गर्ने पक्षमा सरकारलाई सहयोग गर्न व्यवसायीहरूसँग अनुरोध गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भारतलाई बेचेको दरमा आन्तरिक उपभोक्तालाई ऊर्जा उपलब्ध गराउन चालू आर्थिक वर्षको बजेटमा उल्लेख गरिए बमोजिमको 8% ले हुने रकम अनुदान स्वरूप उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म 98% निर्माण कार्य सम्पन्न भएको छ। चिनिया निर्माण कम्पनीसँगको ठेक्का सम्झौता अनुसार विमानस्थलका प्राय सबै निर्माणका काम सकिएका छन्। विमानस्थलको पूर्वाधार निर्माणका काम सकिएकोले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले अंग्रेजी नयाँ वर्ष 2023 जनवरी 1 अर्थात आगामी पुष 17 गतेदेखि विमानस्थल सञ्चालन गर्ने निर्णय गरिसकेको छ। प्राधिकरणले केही दिन अघि विमानस्थल छेउको रिठेपानी डाँडा कटानका लागि बोलपत्र आह्वान समेत गरिसकेको छ। विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले विमानस्थल सञ्चालनका लागि अवरोधका रूपमा रहेको रिठेपानी डाँडा कटानको प्रक्रिया शुरू भएर कामका लागि बोलपत्र आह्वान गरिएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको मंगलबार बैठकमा बोल्दै संसदको सार्वजनिक लेखा समितिका सभापति समेत रहनुभएका सांसद कृष्ण प्रसाद दाहालले हाल सञ्चालनमा रहेको नेपाल स्टक एक्सचेन्जलाई प्रभावकारी एवं सुदृढ गर्दै आधुनिकीकरण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले नेपालको पुँजी बजारले नयाँ स्टक एक्सचेन्ज धान्ने अवस्था नभएको भन्दै कारोबार घटेर 1 अर्बमा सीमित हुन लागेको उल्लेख गर्नुभयो। सांसद दाहालले नयाँ स्टक एक्सचेन्जलाई अनुमति दिन लागि उल्लेख गर्दै नयाँ स्टक स्थापना नगर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। 6औं संस्करणको महिला साफ च्याम्पियनशीप फुटबलमा नेपालले विजयी शुरूआत गरेको छ। हिजो त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको उद्घाटन खेलमा नेपालले भूटानलाई 4-0 गोल अन्तरले हराउँदै विजयी शुरूआत गरेको हो। नेपालको जितमा सावित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल गर्नुभयो। खेलको 12औं मिनटमा नेपालका लागि सावित्राले पहिलो गोल गर्नुभएको थियो। पहिलो हाफ 1-0 गोल अन्तरमा सकिएको खेलको दोस्रो हाफमा नेपालले थप 3 गोल गरेको हो। खेलको 67औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्नुभयो। खेलको 72 र 84औं मिनेटमा गोल गर्दै अनिताले भूटान विरूद्धको गोल अन्तर 4-0 गोल अन्तर बनाउनुभयो। नेपाली टीममा हिजोको खेलबाट दिपा शाही, अमिषा कार्की र समीक्षा घिमिरेले डेब्यू गर्नुभएको छ। यो जितसँगै समूह बीमा रहेको नेपालले 3 अंक जोडेको छ। उद्घाटन खेलको पहिलो हाफ वर्षाले प्रभावित भएको थियो। प्रतियोगितामा नेपाल, भारत, श्रीलंका, भूटान, बंगलादेश, पाकिस्तान र मालदिव्स सहभागी रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुनुका साथै बागमती प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस, वर्षा 22.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:46 भयो भने सूर्यास्त भरे साँझ 6:19 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। कर्मचारीलाई उच्च मनोबलयुक्त र उत्प्रेरित राख्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाली जनताको चाहना र आवश्यकतालाई पूरा गर्ने गरी काम गर्न प्रधानमन्त्रीको आग्रह। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सीट बाँडफाँडका लागि सत्ता गठबन्धनद्वारा गठित कार्यदल सीट बाँडफाँडमा सहमति नजिक। डेंगू नियन्त्रणमा प्रभावकारी कदम चाल्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई आग्रह। डेंगू परीक्षणको शुल्कमा 1 हप्ताभित्रै एकरूपता कायम गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी। र बेलायतको नयाँ प्रधानमन्त्रीमा लिज ट्रस नियुक्त। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।